हरेक दिन 5 देखि 6 वटा फोन मलाई यही आउँछ कि मलाई कोठा चाहियो, घर चाहियो भनेर आउँछ, त्यो पनि रेन्टको लागि भनेर हो। आज मैले त्यही भएर तपाईँहरूको लागि उपयुक्त हुन सक्दछ। यो एउटा घर लिएर आएको छु साथीहरू, र यो घर चाहिँ बिक्रीमा होइन है, रेन्टको लागि आएको छ। एकदमै राम्रो हेर्नुहोस् त, 5 आना क्षेत्रफलमा बनेको मज्जाको एउटा बङ्गलो चाहिँ रेन्टमा आएको छ, र त्यो पनि कोलोनी भित्रको रहेको छ साथीहरू। सम्पूर्ण सुविधा भएको ठाउँमा रहेको छ। सीसीटीभी सेक्युरिटीदेखि लिएर गएर एकदमै व्यवस्थित खालको चाहिँ पार्किङहरू, र चाहिँ बाटो पनि एकदमै राम्रो खालको रहेको छ। नजिकै स्वयम्भू मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। स्वयम्भू व्हाइट गुम्बाहरू चाहिँ आसपासमै रहेको, र एकदमै मजाको यो कोलोनीमा रहेको चाहिँ यो प्रोपर्टी चाहिँ साथीहरू रेन्टको लागि आएको छ। नागार्जुन नगरपालिका वार्ड नम्बर 4 को यो स्वयम्भू भ्यू कोलोनीको 4 नम्बरको घर चाहिँ साथीहरू रेन्टमा आएको छ। यो चाहिँ स्वयम्भू भ्यू कोलोनी, यदि तपाईँले याद गर्नुभयो भने तपाईँ यहाँनिर आउन सक्नुहुनेछ। 4 नम्बरको घर हो साथीहरू। स्वयम्भू तपाईँले देख्न सक्नुहुन्छ, स्वयम्भू नजिकै रहेको छ भने स्वयम्भूको यो कारखाना चोकबाट लगभग 700-800 मिटरको दूरीमा रहेको छ है त। र पूर्व उत्तर मोहडाको 13 फिटे बाटोमा रहेको फुल फिनिसिङ घर छ साथीहरू, र फुल फर्निसिङ पनि रहेको छ। मैले तपाईँलाई भित्रका दृश्यहरू देखाउने छु, र बाहिरबाट पनि कस्तो राम्रो लुक्स तपाईँले देख्न सक्नुहुनेछ। र मजाले एउटा गाडी राखेर 5-7 वटासम्म मोटरसाइकलहरू पार्किङ गर्न सक्नुहुनेछ। पार्किङ स्पेस प्रशस्त रहेको छ। माथि पनि सोलरहरू, र चाहिँ मजाको भ्यूहरू तपाईँले नजिकै व्हाइट गुम्बा र चाहिँ स्वयम्भूको भ्यूहरू चाहिँ मजाले घरको छतबाट देख्न सक्नुहुन्छ भने भित्रपट्टि पनि पुरै अट्याच बाथरुम सहित, फ्यामिली रुम सहित एकदमै मजाका चाहिँ मास्टर बेडरुमहरू रहेका छन्। र चाहिँ म भित्रका दृश्यहरू देखाउने छु। पहिला सुरुमा अलिकति मैले यो ड्रोनबाट खिचेको दृश्य देखाएँ है त। अब म तपाईँलाई भित्रको दृश्य देखाउँदैछु साथीहरू, र देख्न सक्नुहुन्छ मजाको कोलोनीमा रहेको छ, र चाहिँ रिङ रोडबाट नजिकै सम्पूर्ण सुविधा भएको ठाउँमा रहेको छ। र चाहिँ म भित्र छिर्दैछु। 4 नम्बरको घर हो, र चाहिँ यहाँनिर एउटा गाडी राख्ने, र चाहिँ यतापट्टि साइडमा चाहिँ 5-7 वटासम्म मोटरसाइकल राख्नको लागि तपाईँले पार्किङ स्पेस देख्न सक्नुहुनेछ है त। अब म भित्र छिर्दैछु, र भित्रको डिजाइनहरू पनि कस्तो राम्रोसँग गरिएको छ भने मोडुलर किचन, तल पार्केटिङदेखि लिएर गएर एकदमै कम्प्लिट एउटा चाहिँ घर तपाईँले यहाँ पाउनुहुनेछ। र माथि बेडहरू पनि तपाईँले देख्न सक्नुहुनेछ, र चाहिँ यतापट्टि साइडमा किचन, लिभिङ र डाइनिङ तपाईँले यो फ्लोरमा पाउनुहुनेछ है त। र पछाडिपट्टि साइडमा पनि चाहिँ प्रशस्तै तरकारी लगाएर खानको लागि स्पेस रहेको छ है साथीहरू। र अब चाहिँ भने म यहाँनिर रहेको यो कमन बाथरुमको दृश्य देखाउँदछु है त। यो फ्लोरमा चाहिँ किचन, डाइनिङ र चाहिँ लिभिङ रुम पाउनुहुनेछ। र चाहिँ अब म माथि सेकेन्ड फ्लोरतर्फ जाँदैछु, र यहाँ जाने बित्तिकै सुरुमा एउटा ठुलो ओपन स्पेस यसलाई लिभिङ बनाउन सक्नुभयो, अथवा चाहिँ बेडरुम पनि बनाउन सक्नुभयो भने अर्को एउटा चाहिँ यो मास्टर बेडरुम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। र यहाँनिर मजाको चाहिँ यो अट्याच बाथरुमहरू सबै तपाईँले पाउनुहुने भयो। र यो रुमबाट चाहिँ हामी बाहिर निस्कन सक्छौँ बाल्कनीमा पनि। र अर्को चाहिँ साथीहरू अर्को एउटा यो मास्टर बेडरुम भन्दा नि यो फ्यामिली रुम भन्न सकिन्छ यसलाई चाहिँ, किनभने एकदमै ठुलो रहेको छ। यतापट्टि साइडमा अट्याचहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले मजाले चाहिँ अट्याच दराजहरू पनि पाउनुहुन्छ भने यो बाथरुम देखाइरहेको छु, र म सेकेन्ड फ्लोरमा रहेको छु। र यहाँबाट पनि हामी बाहिर निस्कन सक्छौँ, र यतापट्टि साइडमा पनि तपाईँले बरन्डा भेट्नुहुनेछ। र अब म भने साथीहरू जान्छु माथि टपमा है त। यो फ्लोरमा पनि तपाईँले 3 वटा कोठा देख्नुभयो। एउटा फ्यामिली रुम, एउटा चाहिँ मास्टर बेडरुम, त्यसै गरेर चाहिँ अर्को एउटा चाहिँ माथि यसलाई पूजा कोठा बनाउन पनि सक्नुभयो, अथवा बेडरुम बनाउन पनि सक्नुभयो। अर्को एउटा पनि यहाँनिर चाहिँ ठुलो कोठा तपाईँले देख्न सक्नुहुन्छ, उतापट्टि बरन्डा सहितको, र यतापट्टि साइडमा चाहिँ कमन बाथरुम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ है त। र चाहिँ साथीहरू यही नै मजाको चाहिँ घर चाहिँ रेन्टको लागि आएको छ। मैले सम्पूर्ण जानकारी दिइसकेको छु। र माथि टपमा पनि तपाईँले देख्न सक्नुहुन्छ पानीको ड्रम, र चाहिँ यतापट्टि साइडमा सोलर रहेको छ। विस्तृत मैले सबै जानकारी दिइसकेको छु, र यो घरको लागि रेन्टको लागि हो। र माथि नम्बर तपाईँले देखिरहनु भएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। नजिकै व्हाइट गुम्बाको दृश्य पनि तपाईँले यहाँबाट मजाले नजिकै निहाल्न सक्नुहुनेछ। हो साथीहरू, यही नै कोलोनीमा रहेको स्वयम्भू भ्यू कोलोनीको 4 नम्बरको घर चाहिँ रेन्टको लागि आएको छ है त। डाइनिङ, किचन, लिभिङ रुम, मास्टर बेडरुम, त्यसै गरेर चाहिँ फ्यामिली रुम, पूजा रुमदेखि लिएर सबै तपाईँले पार्केटिङ, मोडुलर किचन, एउटा गाडी राखेर 8-9 वटा चाहिँ बाइक पार्किङ भएको सबै देख्न सक्नुहुन्छ भने यो ठ्याक्कै स्वयम्भूको यो कारखाना चोकबाट चाहिँ अब हामी यो हाइवेबाट चाहिँ लगभग 700-800 मिटर जति चाहिँ सिधै अगाडि हामी जान्छौँ। कारखाना चोकबाट सिधै अगाडि बढ्दै जाँदाखेरिमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अलिकति अगाडि बढेपछि यहाँनिर एउटा बाँसको रुखहरू देख्नुहुनेछ, र त्यहीँनिर चाहिँ हो यहाँनिर आइपुग्दछौँ हामीहरू। र चाहिँ यहीँनिरबाट चाहिँ हामी लेफ्टतर्फ लाग्दछौँ, र यहाँनिर एउटा बोर्ड पनि लेखिएको छ चाहिँ स्वयम्भू भ्यू कोलोनी भनेर। ट्याक्कै हामी कोलोनीभित्र छिर्न लागिरहेका छौँ साथीहरू। यसरी अलिकति अगाडि बढिसके पछाडि चाहिँ यहाँनिर तपाईँले देख्नुहुनेछ स्वयम्भू भ्यू कोलोनी भनेर चाहिँ
हेरी यो रहेको छ हेर्नुहोस् त सिधा अगाडिपट्टिको र चाहिँ यहाँनिर देखिहाल्नुभयो तपाईँले सिसिटिभी सेक्युरिटीदेखि लिएर गरेर चाहिँ सबै सुविधाहरू रहेको छ है त र चाहिँ मजाको बाटो पनि तपाईँ मजाले देख्न सक्नुहुन्छ भने हो यही नै 4 नम्बरको घर चाहिँ साथीहरू रेन्टको लागि आएको छ है त थप बुझ्नको लागि चाहिँ तपाईँले घरदैलाई फोन गर्नुहोला 9849828878 9849828878 र 98510 76321 98510 76321 रहेको छ उहाँलाई फोन गरेर यस प्रोपर्टीको बारेमा र रेन्टको कति चार्ज हो त्यो सोध्न सक्नुहुनेछ किनकि उहाँले मूल्य चाहिँ म आफै फोनमा बताउँछु भन्नुभएको छ र एकदमै मिलाएर दिन्छु भन्नुभएको छ थप बुझ्नको लागि तपाईँले उहाँलाई फोन गर्न सक्नुहुनेछ हस् त साथीहरू आजको भिडियो कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा अथवा रेन्टको प्रोपर्टी जान सक्छ हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन